हेलो एभ्रिवान, स्वागत छ यहाँहरुलाई अनलाइन लेक्चर्स इन नेपालीमा। एन्ड हामी अहिले NEB क्लास 11 को युनिट 6 वेब टेक्नोलोजी हेर्दै छौं र यसमा चाहिँ हामीले हाम्रो प्रिभियस भिडियोमा यो वेब भनेको के हो, जुन चाहिँ एउटा ग्लोबल नेटवर्क हो जसले चाहिँ हामीले सर्च गरेको एभ्री इन्फर्मेसनहरु चाहिँ विदिन मिनट हामीलाई प्रोवाइड गराउन सक्छ। इफ हामीसँग इन्टरनेट कनेक्सन छ भने हामीले सर्च गरेर त्यहाँ जति पनि इन्टरनेटमा अभाइलेबल चाहिँ इन्फर्मेसनहरु छ, सोर्सहरु छ, डाटाहरु छ, त्यो हामीलाई चाहिँ प्रोवाइड गराउन सक्छ वेबले, वेबको थ्रुबाट। सो वेब भनेको चाहिँ एउटा ग्लोबल नेटवर्क हो जुन चाहिँ कलेक्सन अफ वेब पेजेसले बनेको हुन्छ। वेब पेज भनेको के हो पनि हेर्यौं हामीले, टेक्स्ट, अडियो, भिडियो, एनिमेसन, हाइपरलिंक्सहरुलाई चाहिँ कम्बाइन गरेर बनेको एउटा मार्कअप ल्याङ्ग्वेजमा लेखिएको चाहिँ पेज हुन्छ, जसको कलेक्सनबाट चाहिँ के बनेको हुन्छ, वेबसाइट अथवा वेब एपहरु बनेको हुन्छ। अनि अर्को हामीले वेब डेभलपमेन्ट भनेको यही जुन वेबसाइट, वेब एपहरु बनाउने चाहिँ जुन प्रोसेस हो त्यो नै के हो, वेब डेभलपमेन्ट हो भनेर पनि भन्यौं हामीले। अनि वेब डेभलपमेन्टलाई फ्रन्ट एन्ड एन्ड ब्याक एन्ड डेभलपमेन्ट चाहिँ टु पार्टमा डिभाइड गरिएको हुन्छ। त्यसको कम्प्लेक्सिटी अथवा युजर भिजिबिलिटीको आधारहरुमा हेर्दाखेरि। अनि जो चाहिँ डेभलपर हुन्छ, वेब डेभलपमेन्ट गर्ने प्रोग्रामरहरु, डेभलपरहरु हुन्छ, उनीहरुलाई पनि 3 क्याटेगोरीमा डिभाइड गरिएको हुन्छ। फ्रन्ट एन्ड, जसले फ्रन्ट एन्ड डेभलपमेन्ट को काम गर्छ उसलाई फ्रन्ट एन्ड डेभलपर, ब्याक एन्डमा काम गर्ने डाटाबेस र त्यसको ब्याक एन्ड लजिकहरुसँग काम गर्नेलाई ब्याक एन्ड डेभलपर, र जसले चाहिँ बोथ चाहिँ गर्न सक्छ उसलाई चाहिँ फुल स्ट्याक डेभलपर भनेर भनिन्छ भनियो। सो अब हामीसँग चाहिँ नेक्स्ट टपिक के छ त भनेर हामीले हेर्यौं भने, नेक्स्ट टपिकमा अब हामीले वेबसाइट, वेब एपहरु त बनायो, वेबसाइट र वेब एप चाहिँ वेब डेभलपमेन्टमा बन्यो, डेभलपरले बनायो। अब यसलाई चाहिँ सोझै केले गर्छ त भनेको, त्यसलाई चाहिँ केबाट चाहिँ एक्सेस गर्ने त भन्यो भने त्यो चाहिँ के हो, एउटा एप्लिकेसन सफ्टवेयर जसले चाहिँ एप्लिकेसन सफ्टवेयर जसले वेबसाइट, वेब एपहरुलाई चाहिँ एक्सेस गर्न चाहिँ हामीलाई हेल्प गर्छ। त्यो नै के हो, वेब ब्राउजर हो। सो वेब ब्राउजर, जसलाई चाहिँ कमनली हामी ब्राउजर मात्रै पनि भनिन्छ, व्हिच इज अ एप्लिकेसन सफ्टवेयर हो फर एक्सेसिङ वर्ल्ड वाइड वेब। भनेको वेब चाहिँ एक्सेस गर्नको लागि, वेब पेजेसहरु एक्सेस गर्नको लागि बनेको चाहिँ एप्लिकेसन सफ्टवेयरलाई हामी के भनिन्छ, वेब ब्राउजर भनिन्छ। हामीले त वेबसाइट बनायो, वेबसाइटमा हामीले चाहिँ अब टेक्स्ट त हामी र्यान्डमली सबै मार्कअप ल्याङ्ग्वेजमा चाहिँ टेक्स्ट त्यहाँभित्र इन्क्लुड गरिएको हुन्छ, इमेज, अडियो, भिडियोहरु चाहिँ त्यहाँभित्र इन्क्लुड गरिएको हुन्छ, विथ मार्कअप चाहिँ ट्यागहरुको थ्रुबाट हामीले लेखिएको हुन्छ नि त। अब h1 लेखिएको हुन्छ, यहाँभित्र चाहिँ हाम्रो अब त्यो हेडिङ के हो त्यो लेखिन्छ, अनि h1 को क्लोजिङ ट्याग हुन्छ, यो के हो भन्ने कुरा यो चाहिँ हामीलाई पछि आउँछ। अनि यस्तै हामीसँग अरु चाहिँ हेडिङहरु हुन्छ, अथवा हामीले इमेज चाहिँ इन्क्लुड गरेको हुन्छ है। त्यो सबै कुरालाई चाहिँ त्यही हाम्रो चाहिँ लेखेको टेक्स्ट डकुमेन्ट भित्र नै त हामीले त्यो h1 लेख्ने बित्तिकै त्यही बोल्ड देखिने, h2 लेख्ने बित्तिकै चाहिँ त्यही हल्का सानो हेडिङ देखिने, p लेख्ने बित्तिकै त्यही प्याराग्राफ टेक्स्ट आउने त हुँदैन नि त। यो चाहिँ जब हाम्रो वेब ब्राउजरले चाहिँ यसलाई एक्सेस गर्छ, तब त्यो वेब ब्राउजरमा एक्सेस हुने बेलामा बल्ल हाम्रो जुन h1 भित्र लेखेको थियो त्यो सबैभन्दा ठूलो बनेर आउँछ। p लेखेको सानो सानो, इमेज लेखेको छ भने त्यो इमेजको हाइट, विड्थहरु जति दिएको छ त्यो आधारमा आइराको हुन्छ, अडियो, भिडियोहरु त्यही आधारमा आइराको हुन्छ। सो वेब ब्राउजरले चाहिँ हाम्रो www लाई चाहिँ एक्सेस गर्न चाहिँ हेल्प बनाउँछ। एन्ड युजर क्यान रिक्वेस्ट फर एनी वेब पेज जस्ट बाई इन्टरिङ URL इन्टु एड्रेस बार। अब हामीले चाहिँ वेबसाइटहरु बनायो, वेबसाइटहरु बनाएपछि एभ्री वेबसाइटको चाहिँ के हुन्छ, आफ्नो URL हुन्छ। अब युजरले चाहिँ कसैको अरु अब कुनै अफिसको, कुनै कम्पनीको, हामीले जसरी ब्राउजरमा गएर, क्रोममा गएर www.facebook.com भन्यौ भने हाम्रो फेसबुकको चाहिँ पेज खुल्छ, www.youtube.com लेख्यौ भने हाम्रो युट्युबको पेज खुल्छ। त्यसै कुनै वेबसाइटहरु छ भने पनि, जुनसुकै पनि वेबसाइट हुन सक्छ, त्यो वेबसाइटहरुको पनि URL हाल्यो भने के हुन्छ, त्यसको जुन वेबसाइट हो त्यो वेबसाइट खुल्छ। तर त्यो URL चाहिँ हामीले कहाँ हाल्छौं त भन्यो भने, हाम्रो ब्राउजरमा चाहिँ माथि जुन एड्रेस बार हुन्छ, एड्रेस हाल्ने ठाउँ हुन्छ, त्यहाँ चाहिँ हामीले सर्च गरिन्छ।
र वेब ब्राउजरले चाहिँ हाम्रो वेब पेजमा भएको टेक्स्ट, अडियो, भिडियो, एनिमेसनहरु सबै शो गर्न सक्छ। हामीले हेर्यौं भने चाहिँ एक्जाम्पल हामीसँग छ सफारी, फायरफक्स, इन्टरनेट एक्सप्लोरर, गुगल क्रोम, ओपेरा एसेक्ट्रा। अब हामीले एकदमै मोस्टली युज गर्दै आएको, थाहा पाउँदै आएको चाहिँ के हो? गुगल क्रोम हो। सो सर्च इन्जिन छ अनि अर्को अब सर्च इन्जिन भनेको पनि के हो? वेबसाइट हो through which website user can search the content what they like। अब हामीले चाहिँ भन्दाखेरि नर्मल्ली गुगलमा केही कुराहरु चाहिँ फाइन्ड आउट गर्नु पर्यो भने गुगलमा सर्च गर न भनिन्छ। तर गुगल के होइन, गुगल एउटा छुट्टै एप चाहिँ होइन। गुगल पनि एउटा के हो? वेबसाइट नै हो जसमा चाहिँ हामीले के गर्न सकिन्छ? सर्च गर्न। हामी चाहिँ जे पनि केही कन्टेन्टहरु हामीलाई चाहियो भने हामी सिधै चाहिँ www.google.com मा गएर हामी के गर्न सकिन्छ? सर्च गर्न सकिन्छ। यो कुन केसमा हामी यसरी सर्च गरिन्छ भने हामीलाई केही कन्टेन्ट चाहियो र त्यो कन्टेन्ट एक्ज्याक्टली कहाँ छ, कुन वेबसाइटमा छ। आखिर यसको चाहिँ रिजल्ट पनि इन्फर्मेसन पनि कुनै एउटा वेबसाइटमा नै स्टोर भएर बसेको हुन्छ नि त। तर हामीलाई एक्ज्याक्टली त्यो वेबसाइटको चाहिँ एड्रेस थाहा छैन। त्यो www.something.com त्यो चाहिँ के हो त, त्यसको एक्ज्याक्टली भन्ने हामीलाई थाहा छैन भने हामी चाहिँ के गरिन्छ? जुन सर्च इन्जिनहरु छ गुगल, बिङ, हामीले चाहिँ गुगल क्रोममा गयो भने मोस्टली गुगल हुन्छ। अनि त्यसपछि हाम्रो इन्टरनेट एक्सप्लोररमा गयो भने चाहिँ त्यसको डिफल्ट चाहिँ बिङ हुन्छ। त्यो चाहिँ हामी के गरिन्छ? त्यो साइटमा गएर अनि हामी कन्टेन्ट सर्च गरिन्छ। कन्टेन्ट सर्च गरेपछि हाम्रो कन्टेन्टसँग रिलेटेड त्यसले लिस्ट अफ वेबसाइटहरु चाहिँ त्यहाँ जेनेरेट गर्छ। भनेको हामीले सर्च गरेको किवर्डसँग रिलेटेड हामीले जुन कन्टेन्ट सर्च गरेको छौं त्यो त्यहाँ चाहिँ हामीले के वर्ड युज गरेको छौं त्योसँग रिलेटेड चाहिँ त्यसले के गर्छ? लिस्ट आउट गर्छ र जुन चाहिँ हाम्रो लागि एकदम रेलेभेन्ट हो त्यो चाहिँ के गरिन्छ? हामीले त्यहाँबाट हामीले आफूले हेर्न सकिन्छ। सो सर्च इन्जिन इज अ वेबसाइट थ्रु व्हिच युजर्स क्यान सर्च द कन्टेन्ट व्हाट दे लाइक। एन्ड इफ यो चाहिँ कुन केसमा युज गरिन्छ? इफ यु डोन्ट नो वेयर यु फाइन्ड द कन्टेन्ट, एक्ज्याक्ट लोकेसन चाहिँ थाहा छैन भने त्यो केसमा चाहिँ के गरिन्छ? हामी सर्च इन्जिन युज गरिन्छ कन्टेन्ट फाइन्ड आउट गर्नको लागि। त्यसको एक्जाम्पल के छ? गुगल, बिङ, याहू, बैडो। यो अब के हो त भन्ने, अब गुगल, बिङ भन्ने त याहू भन्ने त नर्मली सुनिरहेको। अरु कुरा चाहिँ हामी के गर्न सकिन्छ? गुगलमै गएर सर्च गरेर हेर्न सकिन्छ। जे कुरा पनि सर्च गर्ने भन्यो भने चाहिँ नर्मली हाम्रो आउने भनेकै मुखमा आउने नै वर्ड चाहिँ सबैभन्दा फर्स्टमा गुगल नै हो, किनकि सबैभन्दा मोस्टली युज गर्ने नै सबैले यही हो। अब सर्च इन्जिन अप्टिमाइजेसनको कुरा छ यसमा एउटा नयाँ। अब सर्च इन्जिन अप्टिमाइजेसन भनेको चाहिँ के हो त? हामीले गुगलमा गएर केही कन्टेन्ट सर्च गर्यौं, समथिङ कम्प्युटरको डेफिनेसन भनेर सर्च गर्यौं, कम्प्युटरको डेफिनेसन भनेर सर्च गर्यौं भने त्यहाँ त अब थाउजन्ड्स अफ वेबसाइटको चाहिँ के आउँछ? रिजल्ट आउँछ। थाउजन्ड्स अफ वेबसाइटले चाहिँ के गरिरहेको हुन्छ? कम्प्युटरको डेफिनेसनको इन्फर्मेसन चाहिँ हामीलाई दिइरहेको हुन्छ। तर सबैभन्दा टपमा आउँछन् नि वेबसाइटहरु, त्यो त सबैभन्दा पहिला पोस्ट गरेर अथवा सबैभन्दा रिसेन्टली पोस्ट गरेको त्यसको आधारमा आउने त हैन नि त। त्यो जुन चाहिँ टपमा आउँछ त्यो कुरा आफ्नो साइटलाई चाहिँ टपमा ल्याउने चाहिँ जुन हुन्छ प्रोसेस, त्यो ट्राई गर्ने जुन प्रोसेस हुन्छ त्यसलाई नै जुन यो सफ्टवेयर इन्जिनियरिङ वेब डेभलपमेन्टको फिल्डहरुमा के भनिन्छ? सर्च इन्जिन अप्टिमाइजेसन भनिन्छ। So it is the process of optimizing your online content so that the search engine likes to show it as a top result for searches of certain keyword। हामीले चाहिँ हाम्रो जुन अनलाइन कन्टेन्ट छ, कसैले चाहिँ वेबसाइट बनायो भने आफ्नो अनलाइन कन्टेन्टलाई चाहिँ कसरी चाहिँ सर्च इन्जिनबाट कसैले सर्च गर्दाखेरि त्यसलाई टपमा ल्याउन सकिन्छ त भन्ने कुरा चाहिँ केमा चाहिँ त्यो सर्च इन्जिन अप्टिमाइजेसनमा चाहिँ डिपेन्ड गर्छ। अब यो सर्च इन्जिन अप्टिमाइजेसनमा एसईओ टेस्टिङको कुरा हुन्छ वेब डेभलपमेन्टको फिल्डमा। एउटा चाहिँ एसईओ टेस्टिङको लागि अब ठुलठुलो कम्पनीहरु छ भने त्यो आईटी कम्पनीहरुमा चाहिँ एसईओ टेस्टिङको लागि मात्रै पनि के गरिरहेको हुन्छ? मान्छेहरु चाहिँ हायर गरिरहेको हुन्छ, किनकि उनीहरुले बनाएको वेबसाइट त के हुनु पर्यो?
सर्च गर्दाखेरि कसैले सर्च गर्दाखेरि एकदमै फर्स्टमा सकेसम्म टप लिस्टमा आउनु पर्यो। अनि त्यो इजिली त अब त्यो टपमा लगेर हाल्छु भनेर इजिली हुँदैन। हाम्रो चाहिँ त्यहाँभित्र हाल्ने किवर्डहरू हुन्छ, कति कुरा इन्क्लुड गर्ने कति नगर्ने भन्ने कुराहरू हुन्छ, त्यो सबैमा डिपेन्ड गर्छ। अनि अर्को कुरा चाहिँ के छ भने अब हामी सर्च इन्जिनमा गएर सर्च त गर्ने, तर हामीले सर्च गर्दाखेरि हामीलाई सर्च गरेको डाटा चाहिँ एक्ज्याक्टली रिजल्ट पाउनको लागि एउटा इफेक्टिभ वे चाहिँ के हुन्छ त, हामीलाई चाहिँ कम्प्युटरको डेफिनेसन चाहिएको छ। अब यही भनौँ, अब कम्प्युटरको डेफिनेसन चाहिएको छ। हामीले चाहिँ वाट इज मिन्ड बाई कम्प्युटर भनेर त्यो सबै लेख्नु पर्दैन के, हामीले चाहिँ कम्प्युटर मात्रै भनेर लेख्यो भने पनि त्यहाँ तल कम्प्युटरको बारेमा चाहिँ आइरहेको हुन्छ। अनि अब अर्को इक्जाम्पल हामीले भन्ने हो भने हामीलाई कुनै एउटा स्पेसिफिक कम्प्युटरको हार्डवेयर मोनिटरको बारेमा मात्र डिटेल चाहिएको छ। त्यो केसमा चाहिँ हामीले हार्डवेयर भनेर सर्च इन्जिनमा गएर सर्च गर्यौं भने हामीलाई चाहिँ सबै हार्डवेयरको डेफिनेसनदेखि लिएर हामीलाई चाहिँ हार्डवेयर भित्र पर्ने सबै कुराहरू, अब कम्प्युटर हार्डवेयर भनेर लेख्यो भने नि कम्प्युटर हार्डवेयरको डेफिनेसनदेखि लिएर कति के हुन्छ नि त कम्प्युटर हार्डवेयरहरू, त्यो सबै कुरा चाहिँ वान बाई वान आउँछ। त्यो भित्र हामीले फेरि सर्च गर्दै मोनिटर चाहिँ हेर्नु पर्यो त्यो लङ डकुमेन्टबाट। तर हामीले ओन्ली मोनिटर भनेर सर्च गर्यो भने चाहिँ के हुने भयो, हामीलाई चाहेको रिजल्ट फाइन्ड आउट गर्न एकदमै फास्ट हुने भयो, एकदमै इजी हुने भयो। त्यही भएर हामीसँग के छ भने सम अफ द आइडियाज द्याट क्यान हेल्प अस टु सर्च इफेक्टिभली, आइडियाहरू जसले चाहिँ हामीलाई चाहिँ सर्च गर्न एकदम इजी गराउँछ भनेको के चाहिँ गर्ने त भनेर भन्यो। अब यो बाहेक अरू पनि धेरै आइडिया छन्, तर सम अफ द आइडिया मैले यहाँ चाहिँ लिस्ट आउट गरेको छु। सो भ्यारी योर सर्च इन्जिन भनेर भन्यो भनेको यसले चाहिँ के भन्छ भने अब गुगल भन्ने युज गर्दै आइरहेको छ कसैले भने एभ्री कन्टेन्ट सर्च गर्नको लागि सधैँ गुगल मात्रै युज गर्नुपर्छ भन्ने हुँदैन कि, किनकि जुन यो पपुलर साइटहरू छ, पपुलर सर्च इन्जिनहरू छ गुगल, त्यसपछि गएर हामीसँग याहू छ, बिङ छ, यिनीहरू चाहिँ एकदमै मोस्टली पपुलर सर्च इन्जिनहरू हो। र सबैको चाहिँ के हुन्छ, एउटा आफ्नो आफ्नो चाहिँ ब्लाइन्ड स्पटहरू हुन्छ के। सो नर्मली चाहिँ के भनिन्छ भने नो सर्च इन्जिन इज पर्फेक्ट एन्ड दे अल हेभ डिफ्रेन्ट ब्लाइन्ड स्पट्स भनेर भनिन्छ। त्यही भएर हामीले के गर्नुपर्छ भने हाम्रो टपिकहरू केही सर्च गर्दाखेरि चाहिँ त्यो सर्च इन्जिनहरू पनि हामीले ऱ्यान्डमली सबै सर्च इन्जिनहरू युज गरिरहनु पर्छ भनेर भनिन्छ। अब गुगल भनेको एकदमै पपुलर हो, जसले चाहिँ हामीले केही सर्च गर्यौं भने एकदमै धेरै भेराइटी, एकदमै थाउजन्ड्स अफ साइटहरूले चाहिँ पोस्ट गरेको रिजल्ट चाहिँ हाम्रो अगाडि ल्याइदिन सक्छ। अनि याहूको बारेमा हेर्ने हो भने चाहिँ याहूले चाहिँ यदि कसैलाई चाहिँ न्यूज अथवा शपिङसँग रिलेटेड कन्टेन्टहरू सर्च गर्नु पर्यो भने याहू चाहिँ त्यो कुरामा पर्फेक्ट छ भनेर भन्छ। याहू चाहिँ एकदमै रिलेटेड टु न्यूज एन्ड शपिङ भन्छ। अनि अर्को बिङ छ, बिङ भनेको चाहिँ मोर एक्सटेन्सिभ अटो कम्प्लिट रिजल्ट के भनेको न्यारो सर्चहरूको लागि, त्यो हामीले केही सर्च गर्यो भने त्यसलाई न्यारोइङ गराउनको लागि चाहिँ बिङले चाहिँ के गर्छ, हेल्प गर्छ। त्यही भएर यिनीहरू चाहिँ के गरिन्छ भने हामीले त्यो सधैँ एउटै युज नगरेर समटाइम्स चाहिँ यिनीहरूलाई ऱ्यान्डमली युज गरिरहनु पर्छ पनि भनेर भन्छ। अनि स्पेसिफिक किवर्डहरू हामीले चाहिँ केही सर्च गर्दैछ भने त्यो एकदम रिलेटेड केसँग रिलेटेड हो त, अगाडि भने चाहिँ अब कम्प्युटर हार्डवेयर भनेर नखोजिकन ओन्ली मोनिटर भनेर लेख्ने, स्पेसिफिक चाहिँ हामीलाई के को चाहिएको हो त। अनि अर्को कुरा पनि के हुन्छ भने एकदम लङ गराएर सर्च नगर्ने, जति सक्दो चाहिँ छोटो बनाउने, एकदम सिम्प्लिफाई गराउने सकेसम्म। अनि एकदम चाहिँ कोटेसन मार्कहरू युज गर्यो भने त्यो भित्रको एकदम स्पेसिफिक हो, त्यो चिज चाहिँ त्यही कुरालाई चाहिँ सो गर्नै पर्छ भन्ने हुन्छ भनेर भन्छ। अनि रिमुभ अनहेल्पफुल वर्ड भनेको चाहिँ ड्यास, हाइफेन, माइनस जस्तो चाहिँ जुन वर्ड्स उसहरू हुन्छ हाम्रो किबोर्डमा, त्यसलाई चाहिँ सिम्बलहरू हुन्छ, त्यसलाई चाहिँ हामीले रिमुभ गर्ने भनेर भन्छ। यो सिम्प्लिफाईको टर्ममा पनि एन्ड, बट जस्तो चाहिँ वर्डहरूलाई इग्नोर गर्नुपर्छ भनेर भन्छ। सो यसरी चाहिँ हामीले के गर्न सक्छ, हामीलाई इफेक्टिभली सर्च गर्नु पर्यो केही कन्टेन्ट भने त्यो हामीलाई चाहिँ बुकको चाहिँ एन्सर चाहिँ खोज्नु पर्यो हाम्रो टपिकको, हाम्रो बुकबाट। त्यो वाट इज राइट द डिफरेन्स बिट्विन भनेर चाहिँ कम्प्युटर हार्डवेयर एन्ड सफ्टवेयर भनेर लेख्नु परेन कि, कम्प्युटर हार्डवेयर भर्सेस कम्प्युटर सफ्टवेयर भनेर हामीले लेख्यौँ भने द्याट्स
इनफ। यो हाम्रो चाहिँ के हो, गुगल क्रोम ब्राउजर हो। अब यसले चाहिँ यहाँ यसरी यसले एज अ डिफल्ट चाहिँ गुगल नै दिइरहेको हुन्छ कि गुगल क्रोमको चाहिँ डिफल्ट सर्च इन्जिन जुन हुन्छ त्यो गुगल हो। हामीले गुगलमा केही सर्च गर्नु मन लाग्यो भने google.com मा गएर अब हामीलाई के चाहिँ चाहिएको छ त त्यो हामी के गर्न सकिन्छ, यहाँ सर्च गर्यौं भने हामीले अब अलरेडी भन्यौं कम्प्युटर हार्डवेयर भर्सेस, यसरी यो एकदम थाउजन्ड्स अफ पिपल, मिलियन्स बिलियन्स अफ पिपलले चाहिँ हामीले सर्च गरेको टर्महरु अलरेडी सर्च गरेको हुन सक्छ के, एकदम रेयर केस बाहेक मोस्ट अफ द टर्महरु चाहिँ अलरेडी त्यो चाहिँ सर्च गरिसकेको हुन्छ। त्यही भएर स्पेसिफिक कीवर्ड, त्यो वर्ड, एक्ज्याक्ट वर्ड हामीले युज गर्यौं भने चाहिँ हामीलाई सबै वर्ड चाहिँ लेखेर बस्नु नै पर्दैन। यहाँ कम्प्युटर हार्डवेयर भर्सेस सफ्टवेयर भन्ने बित्तिकै हामीलाई यसले चाहिँ अलरेडी के गर्यो, सजेसन दियो। अनि अब हामीले यो सर्च गरेपछि यहाँ हामीलाई एउटा मात्रै रिजल्ट होइन, यहाँ हामीसँग चाहिँ एकदम भेराइटी अफ रिजल्ट आयो। एउटा मात्रै वेबसाइट होइन, यहाँ एकदमै धेरै वेबसाइटको चाहिँ रिजल्ट आउँछ। यहाँ यो 2, 3 गर्दै हामीले हेर्यौं भने यहाँ कति हुन्छ, कति हामीसँग यो यसरी। अनि अब यो जुन चाहिँ टपमा आयो, यो टपमा आएको त यो सबैभन्दा रिसेन्टली लेखेको पनि हैन, सबैभन्दा पहिला लेखेको पनि होइन के, किनकि मे 21 2021 भनेको छ। यो भन्दा पछाडी कुनै पनि साइटले चाहिँ हार्डवेयर सफ्टवेयरको डिफरेन्स नलेखेको त छैन होला पक्कै। अब यहाँ 2019 को यहाँ छ, यसरी यहाँ कुनैको डेट 2020 को फेरि यहाँ छ, फेरि 2021 को यहाँ तल छ भनेको डेटकै आधारमा त रहेनछ नि त। फेरि त्यो मार्च भन्दा पछाडी लेखेको अक्टोबरको त फेरि यहाँ तल छ नि त। भनेको यो सबै कुरा केले गर्दा हुन्छ भने एउटा एसईओ ले गर्दा, एसईओ टेस्टिङले गर्दा हुन्छ। अनि अर्को कुरा चाहिँ के हुन्छ भने कुनै एउटा साइट जुन चाहिँ एकदमै धेरै मान्छेले सर्च गरेको छ, एकदमै धेरै मान्छेले हेरेको छ भने त्यो पनि के हुन्छ, जुन चाहिँ बढी इन्टरेक्सन पाएको छ जुन साइटले, त्यो पनि अगाडि आउने पनि गर्छ। सो यो चाहिँ के भयो, सर्च इन्जिन जुन एसईओ टेस्टिङ सँगको चाहिँ कुरा भयो। जुन यो एसईओ टेस्ट गरेर नै के गरिरहेको हुन्छ, जुन त्यो वेबसाइट बनाउने डेभलपमेन्ट सँग रिलेटेड पर्सनलहरुले चाहिँ वेबसाइटहरुलाई टपमा ल्याउन सर्च इन्जिनबाट केही सर्च गर्दाखेरि आफ्नो वेबसाइटको रिजल्ट चाहिँ सबैभन्दा टपमा ल्याउन ट्राई गरिरहेको हुन्छ। त्यो एभ्री साइटहरुले, एकदमै सबै साइटहरुले चाहिँ ट्राई गरिरहेको हुन्छ। गर्दा गर्दै कहिले कुन अघि कहिले कुन अगाडि पनि आइरहेको हुन्छ। अब एउटा गुगल भयो, अर्को बिङ भयो, माइक्रोसफ्टको चाहिँ जुन हाम्रो ल्यापटपमा चाहिँ जुन डिफल्ट ब्राउजर हुन्छ माइक्रोसफ्ट एज, त्यसमा चाहिँ के हुन्छ, बिङ चाहिँ डिफल्ट सर्च इन्जिन हुन्छ। केही सर्च गर्नु पर्यो भने यसमै पनि हामी कम्प्युटर हार्डवेयर भर्सेस कम्प्युटर सफ्टवेयर भनेर पनि सर्च गर्न सकिन्छ। अब यहाँ हेरौं यसले कति रिजल्ट देखाएको छ र यसले कति रिजल्ट देखाएको छ भनेको यसले देखाउने चाहिँ रिजल्टहरु चाहिँ एकदम धेरै हुन्छ। अलरेडी भनिसक्यो, यसले चाहिँ त्यसलाई चाहिँ के गर्ने गर्छ, न्यारो भनेको अलिक घटाउने गर्छ, फिल्टर गर्ने गर्छ रिजल्टहरु।